ललितपुरमा मनाइने विभिन्न जात्रा पर्व मध्ये मतया दीप यात्रा बौद्धहरूले मान्ने एक महत्त्वपूर्ण पर्व हो। मतयालाई नेकु जात्रा, श्रृङ्गभेरी जात्रा आदि विभिन्न नामले संज्ञा दिए तापनि यो पर्व मुख्यतया ललितपुरमा मनाइने बौद्ध पर्व हो, जुन हरेक वर्ष भाद्र कृष्ण द्वितीयाको दिन मनाउने गरिन्छ। यस पर्वलाई ललितपुरका विभिन्न 10 वटा टोलले सञ्चालन गर्दै आएका छन्। सौगल, नकबहिल, मङ्गलबजार, चक्रबहिल, इखाछे, बुबहाल, हौगल, ओकुबहाल, इखालखु र कोबहाल यी 10 वटा टोलले प्रत्येक वर्षमा एकपटक पालो लिने गर्दछ। मतया पर्वमा बिहान सबेरैदेखि रातिसम्म ललितपुरमा अवस्थित विभिन्न चैत्य स्तूप बाहाबहीहरूमा परिक्रमा गरिन्छ। जात्राको विशेषता भनेकै हातमा मैनबत्ती लिएर चैत्यहरू परिक्रमा गर्नु हो। बालकदेखि युवा वयस्कहरू यस जात्रामा भाग लिने गर्दछन्। एक वर्षभित्र परिवारमा कसैको मृत्यु भएमा उक्त परिवारका सदस्यहरू यसरी मतया पर्वमा भाग लिने गर्दछन्। यसरी चैत्य परिक्रमा गरेर बत्ती धूप बाल्ने गरेमा मृतकको आत्माले सुखावती भुवनमा बास लिन्छ भन्ने जनविश्वास रहेको छ। मतया पर्व ललितपुरका राजा बालार्चन देवले आफ्ना दाजु वृषदेवको नाममा ज्येष्ठवर्ण महाविहार स्थापना गरी उनकै पालादेखि सुरु भएको भनी पण्डित हेमराज साक्यले सम्पादन गर्नुभएको नेपाल बौद्ध विहार वा ग्रन्थ सूचीमा उल्लेख गरेको पाइन्छ। मतया गुठीको व्यवस्थापन राजा गुणकाम देवले 11 औं शताब्दीतिर गरेको भनाइ छ। मतया पर्वमा बजाइने 9 बाजा नेकु बाजाको परम्परा भने ललितपुरका सिद्धि नरसिंह मल्ल राजाले 16 औं शताब्दीमा सुरुवात गरेको मानिन्छ। मतया पर्वको ऐतिहासिक महत्त्वबारे प्रकाश पार्दै नेकु जात्रा मतया सञ्चालन समितिका सल्लाहकार रविन्द्र राज ताम्राकारले बताउनु भयो, यो करिब 1600 वर्ष अगाडिदेखि यसको सुरुवात भएको चाहिँ जनश्रुति छ। यो त्यो बेला राजा बालार्चन देवको पालामा यो मतया जात्रा सुरु भएको चाहिँ विश्वास गरिन्छ। विशेष गरेर आफ्ना परिवारका दिवंगत जनहरूको चाहिँ स्मृति सम्झनामा चाहिँ विभिन्न पाटन नगरका विभिन्न बौद्ध मठ मन्दिर चैत्य बाहा बहीहरूको चाहिँ परिक्रमा गरेर दीप लिएर परिक्रमा गरेर यो दिनभरि लगाएर चाहिँ परिक्रमा गर्नेलाई नै यो मतया पर्व भनेर भनिन्छ। यसको एउटा धार्मिक पक्ष आफ्ना दिवंगतहरूको चाहिँ सम्झनामा विभिन्न चाहिँ क्रियाकलापहरू विभिन्न चाहिँ धार्मिक क्रियाकलापहरू गर्ने भयो भने एउटा अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको सांस्कृतिक पक्ष रहेको छ। यही अवसर पारेर नेपालकै लोपोन्मुख करिब करिब 18 वटा परम्परागत बाजाहरूको पनि यसबारे चाहिँ विशेष प्रदर्शनी यही अवसरमा हुने गरेको छ। त्यो लोपोन्मुख बाजाहरूको संरक्षण गर्नुमा पनि यो मतया जात्राले निकै ठुलो चाहिँ भूमिका खेलेको हामी पाउँदछौँ। विशेष गरेर मतियाको सुरुवात चाहिँ एउटा शशिपटन भन्ने एउटा राज्य थियो। त्यो राज्यमा सिंहकेतु राजा र सुलक्षणा रानी हुनुहुन्थ्यो। राजकाज एकदम सुचारु रूपले चल्दै आइरहेको थियो। सिंहकेतु राजाको चाहिँ एकदमै नराम्रो बानी, उसको हिंसा गर्ने बानी, जनावरहरूको हिंसा गर्ने बानी, रिसाउने बानी भएको थियो। तर सुलक्षणा रानीको चाहिँ एकदम प्रतिव्रता धर्ममा निर्वाह गर्ने र पटक पटक चाहिँ राजा सिंहकेतुको चाहिँ जुन उसको नराम्रो बानी थियो, हिंसा गर्ने बानी थियो, त्यो बानीलाई चाहिँ हटाउने उहाँले कोसिस गर्दै आउनुभएको थियो। त्यसमा चाहिँ सफलता पाइराख्नु भएको थिएन। त कारणतरमा सिंहकेतु राजाको मृत्यु पश्चात एउटा ब्राह्मण परिवारमा चाहिँ राँगोको रूपमा उहाँले जन्म दिनुभयो र रानी सुलक्षणा को मृत्यु पश्चात सोही परिवारमा त्यो ब्राह्मणको छोरीको रूपमा उहाँले चाहिँ पुनर्जन्म प्राप्त गर्नुभयो। विगतमा चाहिँ सुलक्षणा रानीको चाहिँ कृतिहरूको कारण, राम्रो प्रतिवर्त धर्मको कारणले गर्दाखेरि उहाँले पूर्व जन्ममा को विषयमा चाहिँ जानकारी राख्ने उहाँले चाहिँ ज्ञान प्राप्त गर्नु भएको थियो। र त्यो बेलामा उहाँले त्यो राङ्गो चाहिँ आफ्नो पूर्वजन्मको पट्टी हो भनेर चाहिँ थाहा पाउनुभयो। त
त्यस उहाँको चाहिँ थाहा पाएपछि उहाँको चाहिँ सेवा सुसारमा उहाँ लागिराख्नुभयो. एकदम हेरचाह गरेर राख्नुपर्ने उहाँको चाहिँ ठाउँहरू चाहिँ गोठहरू एकदमै सफा सुग्घर गर्दै चाहिँ बस्ने उहाँको चाहिँ त्यो बानी हुँदै गयो. बिहा गर्ने उमेरमा पनि उहाँ विवाह गर्न तयार हुनुभएन सो युवती र चाहिँ जहिले पनि त्यो चाहिँ त्यो राङ्गोको चाहिँ सेवा सुसार मात्र गरिराख्ने चाहिँ अवस्था सिर्जना भयो. र एकचोटि त्यो राङ्गोलाई चाहिँ त्यो जङ्गलमा चाहिँ चराउन जाँदाखेरि भिरबाट खसेर सो राङ्गोको चाहिँ मृत्यु हुन पुग्यो. त्यही राङ्गोको मृत्युलाई आफ्नो पट्टिको मृत्यु ठानेर चाहिँ सो युवतीले एकदमै विलाप गर्न थाल्यो, एकदमै शोकमा रहँदै थाल्यो. धेरै पछि चाहिँ त्यो उहाँले त्यो खोज्दै गएपछि त्यसको जुन मृत्यु भइसकेपछिको त्यो अवशेषहरू सो स्थान सो जङ्गलमा प्राप्त भयो. सो त्यही नजिकै उहाँले चाहिँ त्यो अवशेषहरू हाड हड्डीहरू चाहिँ सङ्कलन गरेर एउटा चाहिँ चैतीको रूपमा बालुवाको बनाउनु भयो र त्यसमाथि चाहिँ त्यो उहाँको सिङ एउटा राखेर अनि बाँकी एउटा सिङ चाहिँ त्यसमा एउटा प्वाल बनाएर त्यो त्यसबाट आवाज निकालेर त्यो चैत्यलाई परिक्रमा गरेर एकदम विलाप गर्दै परिक्रमा गर्दै धेरै पटक उहाँले चाहिँ त्यो गरिराख्नुभयो. त्यसकै त्यो परिक्रमा गर्दा गर्ने क्रममै धेरै पटक भएपछि अन्तटोबाट चाहिँ भगवान्ले आफै चाहिँ अब उहाँको विलापलाई चाहिँ त्यो चाहिँ सुन्न नसके र त्यस जुन चैत्यको मासिराखेको सिंहको प्वालबाट एउटा चाहिँ एकदम नवयुवक त्यसबाट चाहिँ निस्कनु भएर चाहिँ त्यो रानी त्यो युवतीलाई चाहिँ आफ्नै चाहिँ बनाएर चाहिँ उहाँहरूको त्यो सुखमय दाम्पत्य जीवन सम्पन्न भयो भन्ने किसिमबाट त्यो जनश्रुति छ. त्यसैले चाहिँ आधार मानेर चाहिँ यो चाहिँ मटिया पर्व त्यो सिङको भैँसीको सिङबाट बनाएको बाजालाई लिएर चाहिँ विभिन्न ठाउँहरू विभिन्न मठ मन्दिरहरू विभिन्न बहाबहीहरूको परिक्रमा गर्नेलाई नै अहिलेको अवस्थामा आएर चाहिँ मटियाको रूपमा चाहिँ विकसित भएको अवस्था मानिन्छ. बिहान झिसमिसे उज्यालोसँगै मटिया पर्व सुरु हुने गर्दछ, जसमा सबभन्दा पहिला गुरुजूद्वारा पूजा सुरु गरिन्छ. त्यसपछि यसमा सहभागीहरू लस्करै आफ्नो गच्छ अनुसार अक्षता, धूप, बत्ती, कपुर, दक्षिणा, विभिन्न खाद्य वस्तुका साथै मृतकका नाममा छापिएका धारणी स्तोत्र चढाउने गर्दछन्. ललितपुरभरिमा यस्ता चैत्यहरू जहाँ जहाँ स्थापना गरिएका छन् त्यहाँ त्यहाँ परिक्रमा गर्ने चलन रहेको छ. मतया पर्वमा सहभागी हुनेहरू शाकाहारी भोजन गर्दछन् भने कोही कोही निराहार परिक्रमा गर्दछन्. मतयाको बीच भागमा महादेवको रूप धारण गरी निराहार परिक्रमा गर्ने परम्परा पनि रहेको छ. जुन व्यक्ति हरेक मतयाको बेला उपस्थित हुने गर्दछ, आफूले पालो लिएपछि अर्को व्यक्तिले पालो नलिएसम्म यसरी महादेवको भेषमा सहभागी हुनुपर्दछ. मतया पर्वमा सहभागी हुनेहरूमा ख्या, कौव आदि विभिन्न दैत्यहरूको रूपमा प्रस्तुत हुने गर्दछन्. यसरी भगवान बुद्धलाई ध्यान गरिरहेको अवस्थामा विभिन्न मारहरू आएको प्रतीकका रूपमा यिनीहरू यस मतया पर्वमा सहभागी भएको मानिन्छ. बौद्ध ग्रन्थ ललित विस्तार अनुसार शाक्यमुनि बुद्धले मारलाई विजय प्राप्त गरेको दिनको रूपमा मतयालाई लिएको छ.
मतया पर्वमा ललितपुरमा अवस्थित 15 मुख्य महाविहारका साथै ती महाविहारका शाखा विहार जसलाई बही भनिन्छ ती बहीहरू लगायत बाटोमा अवस्थित चैत्यहरू आवास गृहमा स्थापना गरिएका चैत्यहरू बुद्ध बोधिसत्वको मूर्तिहरू परिक्रमा गर्ने गरिन्छ। यसरी परिक्रमा गर्ने क्रममा विभिन्न टोलका बाजाहरूको टोली समेत सहभागी हुने गर्दछन्। यस नेकु जात्रामा मूल बाजाहरू धा दमोखी र नाखी बाजाहरू हुन् भने अरू नौमती बाजाहरू धिमे नगरा मादल मृदङ्ग झाँक्री बाजा जोर नगरा दह बिया बाजा काशी बाजा दक्षिण बाजा दबदब आदि 16 बाजाहरू बजाएर देखाउनु पर्ने हुन्छ। मतया पर्वमा विशेष प्रकारले बजाइने बाजाहरूमध्ये दमोखी बाजा पनि एक हो जसमा बीचमा भैरव र दायाँ बायाँ काली र महालक्ष्मीको मुखोट भएको बाजालाई विभिन्न गरगहनाले सजाइएको हुन्छ। यी 3 बाजालाई अरू 2 पुस्याले साथ दिएका हुन्छन् भने विभिन्न तालमा बौद्ध गीत गाएर साथ दिइन्छ। मतया जात्रा हुँदा 1 महिनासम्म बजाइने गर्दछ। मतया पर्वको दिन विभिन्न चोकचोकमा बसेर बाजा बजाउने गर्दछ भने बाजा बजाउँदै नगर परिक्रमा पनि गर्ने गरिन्छ। मतया पर्वमा यी विभिन्न बाजाहरूको महत्त्वबारे समितिका सल्लाहकार रविन्द्र राज ताम्राकार भन्नुहुन्छ। राजा सिटी नरसिंह मल्लले ललितपुरका 10 नगरलाई चाहिँ आधार बनाएर चाहिँ 10 नगरको चाहिँ पालो लिने हिसाबले चाहिँ उहाँले चाहिँ यो मतया व्यवस्थालाई अझ व्यवस्थित गर्ने चाहिँ प्रयास गर्नुभयो र त्यसको साथसाथै ललितपुर नगरका 10 जुन बाजामा चाहिँ उत्कृष्ट नगरहरू थिए उत्कृष्ट टोलहरू थिए ती टोलहरूलाई चाहिँ समेटेर उहाँले 10 टोलबाट चाहिँ नियमित रूपमा सञ्चालन गर्ने उहाँले चाहिँ परिपाटी बसाल्नुभयो र त्यसको साथसाथै यो मतियाको सँगसँगै चाहिँ उहाँले आफ्नो उहाँ एकदम सिंह सिद्धि नरसिंह राजा एकदम धार्मिक हुनका साथसाथै एकदमै साङ्गीतिक रूपमा पनि उहाँको चाहिँ धेरै गीतहरू र धेरै चाहिँ भजनहरू भएको हिसाबले पनि सिद्धि नरसिंह राजाले यो मतिया पर्व सँगसँगै यस्तो चाहिँ सांस्कृतिक महत्त्व हुने किसिमबाट चाहिँ यो 18 त्यो बेला त 18 त थिएन त्यो बेला 14-15 जुन बाजाहरू समेत बजाएर चाहिँ 10 टोलले मतिया जुन टोलको पालोमा चाहिँ यो मतिया हुन्छ त्यो मतिया गर्ने टोलले पनि यो बाजा पनि बजाउनु पर्ने भन्ने चाहिँ यो परिपाटी बसाल्दै आउनुभयो। त्यसैले विकसित रूपमा चाहिँ अहिलेको अवस्थामा आइपुग्दाखेरि यसमा 18 बाजा भएको छ र त्यो 18 बाजामा पनि प्रायः जसो लोपोन्मुख बाजाहरू रहेका छन्। 18 बाजामा 4-5 बाजाहरू विभिन्न समयमा कहिलेकाहीँ बजाउने अवस्था भए तापनि बाँकी बाजाहरू चाहिँ यो एकदमै लोप हुने अवस्थामा यही मतियाको अवस्था सेरोफेरोमा मात्रै बजाउने बाजाहरू रहेका छन्। विशेष गरेर धा बाजा ढिमे बाजा खी बाजा मृदङ्गहरू कुनै कुनै ओकेजनल्ली चाहिँ कामहरूमा त्यो बजाउने गरिन्छ भने बाँकी रहेको बाजाहरूमा डम्ब भयो ढमोखी भयो अनि कोचाखी भयो नगरा जो नगराहरू यी बाजाहरू चाहिँ जुन चाहिँ अब लोपोन्मुख हुने अवस्थामा पुगेको चाहिँ छ यो यही अवसर पारेर बजाउँदै आइरहेको छ। तसर्थ चाहिँ यो मतिया पर्व भनेको यो लोपोन्मुख बाजालाई संरक्षण गर्ने पनि एउटा मूल आधार यो संरक्षण गर्ने पनि एउटा पर्व हो भन्ने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिएका छौँ। विशेष गरेर त्यो 10 टोलका चाहिँ बासिन्दाहरूले यो लोपोन्मुख यो परम्परागत बाजाहरूको संरक्षणमा पनि लागिरहेको हामी पाउँछौँ।
बिहान 5 बजेदेखि सुरु हुने नेकु जात्रा मतया बेलुका सम्पन्न हुन्छ। दिउँसो 12 बजे नौ बाजा सहित सुरु हुने नेकु बाजा बजाउने कार्य राति 12 बजेसम्म हुने गर्दछ। बाजा बजाउँदै नगर परिक्रमा गर्ने बेला मूल बाटोमा जहाँ जुन देवता रहने हो त्यहाँ त्यही देवताको नाममा विभिन्न राग र विभिन्न तालमा शास्त्रीय गायन र वाद्यवादन प्रदर्शन गर्नुपर्ने नियम रहेको छ। जस्तै गणेश भएको ठाउँमा गणपति द्वारा, भगवान बुद्ध भएको ठाउँमा भगवान द्वारा बजाउने तथा नारायण भएको ठाउँमा वैकुण्ठ द्वारा बजाउने गरिन्छ। यस हिसाबले यो पर्व बौद्ध मात्र होइन हिन्दूहरू पनि समावेश हुने पर्वको रूपमा लिइन्छ। गरी अर्को महत्त्वपूर्ण बाजा भनेको निकु बाजा हो, जुन राँगोको सिङले बनाएको हुन्छ भने यसलाई आकर्षक रूपमा सजाइएको हुन्छ। यस बाजाको मतया पर्वसँग घनिष्ठ सम्बन्ध रहेको छ। श्रृङ्गभेरी व्रत कथासँग सम्बन्ध रहेको यस जात्रापछि गुला पर्वको बेला बुङ्गमती स्वयम्भु हनुमान ढोकामा समेत निकु बाजा बजाउने परम्परा रहेको छ। पहिला नारायण हिति दरबारमा समेत नेकु जात्राको वाद्यवादन प्रदर्शन गर्नुपर्ने परम्परा रहेको थियो भने अहिले यो चलन बन्द भइसकेको छ। नेकु बाजा जनआस्था तथा वाद्ययन्त्रका सङ्गीत तरङ्ग र सङ्केत त्रिरत्नको शरणमा जाने तथा दिवंगत भएकाहरूलाई शुभ सन्देश सुनाउने माध्यमप्रति आजसम्म पनि जनविश्वास रहेको पाइन्छ। विशेष गरेर नौवटा बाजा नाम नव बाजा भने पनि यस्तो चाहिँ 18 बाजा बजाउने चलन छ। त्यो 18 बाजा चाहिँ अहिले 5 ठाउँमा हामी चाहिँ विशेष गरेर बजाउनुपर्छ। सर्वप्रथम यसमा जुन टोलमा चाहिँ पालो परेको हो त्यो पालो परेको ठाउँमा अमय पूजा भनेर चाहिँ मनाउँछ। त्यो बेला चाहिँ 10 टोलका प्रतिनिधिहरू र केन्द्रीय प्रतिनिधिहरू राखेर चाहिँ उहाँहरूको अगाडि चाहिँ त्यो नव बाजा प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो एकचोटि बजाउनु पर्ने हुन्छ। त्यसको अर्को पटक चाहिँ यो जनै पूर्णिमाको एक दिन अगाडि राति कुम्भेश्वरमा जुन चाहिँ यो महादेवलाई चाहिँ पोखरीमा राख्ने बेला छ त्यो बेलामा चाहिँ पनि त्यहाँ कुम्भेश्वरमा गएर त्यो बाजा बजाउनु पर्ने प्रचलन छ। नौवटा 18 बाजा त्यहाँ बजाउनु पर्ने प्रचलन छ। अनि त्यो बाजा बजाउँदै गर्दाखेरि त्यो महादेवलाई चाहिँ कुम्भेश्वरको मन्दिरबाट महादेवलाई निकालेर पोखरीमा राख्नुपर्छ भन्ने चाहिँ त्यो प्रचलन हुन्छ। अर्को चाहिँ यो मतियाकै दिन चाहिँ यो मङ्गल बजारको जुन दरबार क्षेत्रमा चाहिँ यो कार्तिक डबुलीमा चाहिँ बसेर बजाइन्छ। त्यो 18 बाजा बजाइन्छ। त्यसको भोलिपल्ट भुङ्गमतीमा गएर यो 18 बाजा बजाइन्छ। त्यसको भोलिपल्ट स्वयम्भूमा पनि यो बाजा बजाएर प्रवचन गर्ने चलन रहँदै आएको छ। पाटनमा रहेका झन्डै 2000 बढी चैत्यहरू परिक्रमा गर्ने गरिन्छ। यसरी परिक्रमा गर्ने क्रममा स्वयंसेवकहरूले सहभागीहरूलाई जुस, खानेकुरा, कसैले औषधि उपचारको समेत व्यवस्था गरेका हुन्छन्। मतया पर्वमा सहभागी भएकाहरू बुधबारका दिन बडे गाउँमा रहेको चैत्यहरू परिक्रमा गर्न जान्छन् भने जुग चढेको दिन स्वयम्भु महाचैत्य परिक्रमा गर्न जाने परम्परा रहेको छ। त्यसपछि मात्र मतया पर्व समाप्त हुन्छ। व्यवस्थापनको पछिमा हेर्ने हो भने चाहिँ व्यवस्थापन पछि सजिलो छैन। यो एक त यो लोपन्मुख चाहिँ यो बाजाहरू चाहिँ संरक्षण गर्नुपर्ने उनीहरूको प्रशिक्षण दिनुपर्ने भएर सुरु भन्नुभन्दा पनि तपाईँको 9-10 महिना अगाडिदेखि नै बाजाहरूको चाहिँ प्रशिक्षण नियमित रूपमा गर्दै आउनुपर्ने हुन्छ। त्यसको साथसाथै यो जुन चाहिँ यो परिक्रमामा भाग लिन आउने भक्तजनहरू उहाँहरूको चाहिँ सेवा, उहाँको सुरक्षा, उहाँको चाहिँ विषयमा पनि विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथै यो प्रशिक्षण बाजाको प्रशिक्षण सुरु भएपछि प्रत्येक बिहिबार तपाईँको यो नाट्यश्वरको पूजा गर्नुपर्ने हुन्छ, नासव पूजा गर्नुपर्ने हुन्छ। त्यसमा पूजाको लागि व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। यस हिसाबले अहिलेको अवस्थामा कम्तीमा पनि यो पर्व एउटा चाहिँ सञ्चालन गर्नुको लागि 20-22 लाख रुपियाँको चाहिँ आवश्यकता छ।
त्यसको लागि विगत 2-3 वर्ष अगाडिदेखि ललितपुर महानगरपालिकाले 5 लाखको एउटा कोष खडा गरिराख्नु भएको छ उहाँले चाहिँ त्यहाँको चाहिँ दरबन्दी कायम गरिदिनु भएको छ त्यसै नेको जातीय व्यवस्थापन समिति केन्द्रीय समितिबाट चाहिँ झन्डै विभिन्न ठाउँ घरघर संकलन गरेर 2 लाख जति उहाँहरूले चाहिँ बन्दोबस्त गरेको छ बाँकी चाहिँ स्थानीय चाहिँ बासिन्दाहरू जुन तोको पालो छ त्यहीँबाट चाहिँ चन्दा संकलन गरेर मनाउनु पर्ने अवस्था चाहिँ यसरी विभिन्न सांस्कृतिक धार्मिक ऐतिहासिक महत्त्वले भरिपूर्ण मतया जात्राको पाटनमा विशेष महत्त्व रहेको छ जसले पाटनलाई सांस्कृतिक र धार्मिक नगरीको रूपमा परिचय दिन सफल भएको छ Oh,